तप को मेरो, हामी सबैको को सामुदायिक रेडियो रूपंदेही एफएम एक सौ दु मेगा हर्ज्लू डब्ल्यू डब्ल्यू डट संसार भर सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीशी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि सबैलाई मेरो प्रेमले अभिवादन आत्मज्ञानको प्रसङ्गमा हिजो र अस्थि दुई दिनमा विशेष प्रसङ्ग के थियो भने आगो र फलामको दृष्टान्तमा यो स वस्तु र असत वस्तु सत् सधैँ रहिरहने वस्तु आत्माको र असत जो सधैँ रहिरह रहँदैन दे, त्यसको विभाजन त्यसलाई चाहिँ नि अलग अलग गरेर अनि सत्य वस्तुलाई लिएर असत्य वस्तुलाई त्यागेर बाँकी रहेको जो सदा सत्य ते वस्तु हो त्यसमा रहिरहनको लागि प्रसङ्ग थियो अर्थात आगो को दृष्टात में चेतन आत्मा रलाम को दृष्टात में थूल शरीर यो पांच प्राण दस इंद्रिय यो प्राण एउटै भने पनि त्यो पाँच किसिमको हुन्छ जस्तो इन्द्रिय एउटै भने पनि त्यो ज्ञानेन्द्रिय र कर्मेन्द्रिय गरेर पाँच गरेर दसवटा हुन्छ अनि यसै गरी मन अनि बुद्धि र अहङ्कार यी चाहिँ नि यो फलामको प्रसङ्गमा आएका थिए र अब यो फलाम अर्थात् जस्तो अब मरेको शरीरले महुँ ऊ फलाना हो भनेर जस्तो बताउन सक्दैन तर जिउँदो मान्छेले म हुँ मेरो नाम फलाना हो ऊ फलाना हो मेरो साथी हो यसरी चाहिँ नि जिउँदो मान्छेले बताउन सकिन्छ यसरी चेतन र जड यस्तो किसिमबाट छुट्याएर अनि यो छुट्याइएको जो चेतना आत्मा हो त्यो चाहिँ नि अन्त्यमा बाँकी रहन्छ अर्थात् त्यो अहङ्कारदेखि पनि अलग जानेपछि किनकि अहङ्कारलाई जान्ने त जान्ने वस्तु त चेतना आत्मा हो अहङ्कार त जानिने वस्तु हो जान्नेवालामा जानिने वस्तु त हुँदैन फेरि अब सदाकालीन छ भने चेतना आत्मा हो अहङ्कार यो शरीर संसार रहँदासम्म अथवा शरीर संसारलाई लिएर बनेको वस्तु हो अहङ्कार यसैले अहङ्कारदेखि अलग जो चेतन आत्मा हो त्यो चाहिँ नि अन्त्यमा बाँकी रहन्छ र जो मलाई बुझ्नुपर्छ भन्ने प्रसङ्ग पहिलादेखि आइराखेको छ त्यो पुरापुर म चाहिँ नि त्यो अहङ्कारलाई पनि नाश गरेपछि जो बाँकी रहन्छ त्यो बाँकी रहेको जो साक्षात् अनुभव हो यो चैतन्य आत्माको अनुभव त्यसलाई नै यथार्थमा म भनेर हामीले जान्नुपर्छ अब यो थियो हिजो र अस्तिको प्रसङ्गमा अब आजको प्रसङ्गमा के छ भने आत्मज्ञान गर्नलाई अथवा ज्ञानमान हुनको लागि अथवा मोक्ष भएर रहनको लागि अब सातवटा आधारहरू छन् र त्यसमध्ये सुरु र पहिलो हो शुभेच्छा यसैले आजको विषय हो शुभेच्छाको विषयमा आत्मज्ञानको प्रसङ्गमा आत्मज्ञानी हुनको लागि प्रसङ्गमा शुभ इच्छा भनेको के हो भने राम्रो इच्छा अब सबभन्दा राम्रो इच्छा त के हुन्छ भने जो सदा सत्य वस्तु छ त्यसमा रहिरहने इ इच्छा नै शुभेच्छा हुन्छ अब मानिसलाई चाहिँ नि एउटा यस्तो अवसर छ मानिसले सधैँ रहिरहने वस्तुलाई पनि लिन सकिने त्यस्तो क्षमता छ हरेक मानिसमा संसारका सबै मानिसमा होइन त्यसलाई चाहिँ व्यवस्था गरेर अरू प्राणीहरू कुकुर बिरालो जस्तै अब बिताउने हो भने पनि त्यो पनि आफ्नो इच्छा हो तर त्यसबाट केही सुधार हुँदैन आफूले जो खोजेको दुःख चिन्ता डर हो त्यो हट्दैन आफूले जो सदा खोजेको सदा सुख शान्ति हो त्यो चाहिँ प्राप्त हुँदैन हुनाले शन्चार संसारमा संसारी सबैले संसारी हामी सबैले जो खोजेका दुःख चिन्ता डर सधैँ हटोस् सधैँका लागि र सुख शान्ति सधैँलाई प्राप्त होस् भन्ने जो हाम्रो चाहिँ नि पवित्र इच्छा हो सबैको भित्री रूपबाट जानेर होस् या नजानेर होस् त्यसको समाधानतर्फ लाग्नु नै शुभ इच्छा हो अब शुभ इच्छा यहाँ चाहिँ नि स्पष्ट भन्नुपर्दा आत्मामा परिणत हुने अर्थात् परमात्मामा परिणत हुने अर्थात् अमर रूपले सनातन अमर आत्मा परमात्मा रूपले आनन्दै आनन्दमा रहिरहने यो जो हो यो चाहिँ नि इच्छालाई यस्तो इच्छालाई चाहिँ नि शुभ इच्छा भनिन्छ सबभन्दा राम्रो इच्छा हो र अब पहिला त आफ्नो इच्छा हुनु पऱ्यो आत्मज्ञान आफै हुने त होइन आत्मज्ञान हुनलाई आत्मभावमा रहनलाई पहिला त प्रबल इच्छा नै हुनु पर्यो मुख्य इच्छा नै हुनु पर्यो र यो मानिसलाई सबै मानिसलाई सधैँ यो आत्मा परिणत हुने आत्मा रूपले रहिरहने अवसर सबैलाई भइराखेको हुनाले यो अवसरलाई हामीले चाहिँ नि यसलाई छोप्नै पर्छ वर्तमानमै छोप्नुपर्छ किनकि शरीरको त यसलाई अब पानीको फोका भन्ने चाहिँ हामी उदाहरण दिइन्छ ए मानिसको जिन्दगी त के हो र पानीको फोका जस्तै हो एकछिन छ एकछिन छैन हामी भन्छौँ नि फेरि हामीले यो एकछिनको शरीर हो भन्ने प्रसङ्ग हामीले कुरा निकाल्यौँ भने त चारैतिरबाट कस्तो आउँछ भने भोलिसम्म बाँच्न पाएँ धन्ने जताततै घटना छ आज भएको भोलि छैन कसैको पनि केही पक्का छैन शरीरको केही भरोसा छैन भनेर हामी सबैले भन्छौँ अब यो अवसरमा के भने अब त्यसको विकल्प छ त्यसको समाधान छ त्यो समाधान के हो भन्दाखेरि सधैँ रहिरहने मर्नै नपर्ने किनकि मरेकोलाई जान्नेवाला कहिले मर्दैन जान्नेवाला जान्नेवाला भिन्न रूपले आत्मा यदि हुँदैन भने मरेको सिद्ध नै हुन्न त्यसैले मरेको प्रमाणित गर्नलाई पनि मरेको मान्छेदेखि मर्नु भावदेखि अलग्गै जान्नेवाला चेतन पृथक रूपले त्यो हर हमेसा रहेकै हुनुपर्छ अनि मात्रै मृत्यु प्रमाणित हुन्छ त्यसैले यो मर्नै नपर्ने किनकि जान्नेवाला कहिले मर्दैन त्यो चेतन आत्मा हो र त्यो चाहिँ नि अत्यन्त सुख रूप हो अत्यन्त परिपूर्ण रूप हो स्वतः सुख रूप हो सदाकालीन सधैँ रहिरहने स सबैको लागि सधैँ यस्तो चाहिँ विषय हो आत्माको र यसमा चाहिँ नै अब कुनै पनि धर्म सम्प्रदायहरूले यसमा ए यो त मेरो धर्म पर्दैन यो त अर्कैको धर्म रहेछ अर्कैको धर्म के सुन्ने भन्ने प्रसङ्ग आउँदैन यसमा यो किनभनेदेखि आत्मा भन्ने कुरा त कस्तो हो भन्दाखेरि संसारको धर्म हो आत्माले पनि कसैलाई भेद गर्दैन हुन र चाहिँ नै सबैको चाहिँ नै इष्टवस्तु सबैको आफ्नो साक्षात् स्वरूप नै आत्मा हो त्यसैले संसारका सबैको आत्मासँग प्रत्यक्ष सम्बन्ध छ जस्तो हरेक बल्बहरूमा हरेक मर्करीहरूमा बत्तीका मर्करी मर्गरीहरूमा त्यो करेन्टसँग चाहिँ नि सधैँ सम्बन्ध छ त्यो करेन्ट सधैँ रहिरहन्छ बल्बहरू त आफ्नो टाइम भएपछि फ्युज हुन्छ बिग्रन्छ त्यो राख्ने फेर्ने क्रम पनि भइरहन्छ तर करेन्ट सधैँ रहिरहन्छ त्यो करेन्ट स्थानीय जो चेतन आत्मा हो त्यो मुख्य हो र त्यो सदाकालीन हो त्यसैले यो चाहिँ नि आत्मा म जसरी पनि हुन्छु आत्मामा परिणत हुन्छु भन्ने यस्तो चाहिँ नि अठोट चाहिने यस्तो शुभ इच्छा चाहिँ नि हामी सबैमा हुनु यो प्रथम आवश्यकता हो किनभने यहाँ वास्तविकता के छ भने जस्तो हामीले एउटा दृष्टान्तमा ल्याउँ पोखरीमा ठुलो पोखरीमा पोखरी हेरेको पोखरी पोखरी हामीले याद गरौँ त्यहाँ पानी पानीभरिभराउँछ त्यहाँ डिलमा गएर हामी हेऱ्यौँ भने के हुन्छ भने त्यहाँ तरङ्गहरू फैलिराखेको हुन्छ त्यो गोलो तरङ्गहरू निक्लने फैलिरहने निक्लने फैलिरहने निक्लने फैलिरहने त्यो हर हमेसा त्यहाँ चलिरहेको हुन्छ भइरहेको हुन्छ तर हाम्रो दृष्टि के हुन्छ भने त्यो तरङ्गपट्टि गइरहन्छ जुन गोला आकारमा जुन फैलिरहन्छ त्यसैमा नै हाम्रो केन्द्रित हुन्छ तर त्यहाँ यथार्थमा के छ भने त्यहाँ त एक पानी मात्रै छ गहिरो पानी छ धेरै पानी छ त्यो पानीमै त्यो बाहिर देखिएको हो त्यो त्यस्तै पानी स्थानीय चाहिँ आत्मा हो त्यो तरङ्ग स्थानीय चाहिँ नि शरीर संसार हो मूल पानीको कारणले जस्तो तरङ्गहरू फैलिराखेका हुन्छन् त्यस्तै हामीहरूको चाहिने यो मूल चाहिँ चाहिने आत्मा सधैँ सबैको भित्र रहिराखेको छ त्यसैले हामीले चाहिँ चाहिने त्यो मूल पानीको रूपमा हामीले आत्मालाई लिएर त्यो तरङ्गहरूलाई यसरी संसारको रूपमा लिएर यसरी पृथक जानेर हामीले चाहिँ नि त्यो पानी स्थानीय आत्मालाई हामीले जानेर यसलाई लिनुपर्छ र यहाँनिर अर्को के बुझ्नु पऱ्यो भने जो चाहिँ नि तरङ्गहरू लहरहरू जो फैलिएको छ त्यो पनि पानी, पानी रूपै हो पानीदेखि अलग्गै होइन त्यसैले माथि तरङ्ग मात्र हेर्दा त्यो पानीको हिस्सा प्रति हाम्रो दृष्टि जाँदैन हाम्रो ठुलो कुरा ज्ञानबाट हामी वञ्चित हुन्छौँ तर मूल पानीलाई हामीले लियो भने त्यो पानीको पनि हामीलाई साक्षात् अनुभव हुन्छ र तरङ्गहरूको पनि स्वतः अनुभव हुन्छ यसैले चाहिँ नि आत्मज्ञान गरिसकेपछि के हुन्छ भने आत्माको पनि साक्षात् आत्मा हाम्रो अनुभव हुन्छ सधैँको लागि र Uh, त्यो तरङ्ग जस्तै यो शरीर संसार पनि आफ्नो प्रारब्ध रहेसम्म आफ्नो यो संसारको संस्कार रहेसम्म त्यो पनि बाहिरबाट चलिरहन्छ यसरी दोहोरो फाइदा छ हुनाले आत्मज्ञान गर्दाखेरि आत्मालाई पनि जानियो अनि भएको संसार पनि यथावत चलि नै रहन्छ यदि चा। चाहिँ हामी आत्मज्ञान गरिएन भने के हुन्छ भन्दाखेरि उयो सर्ने मर्ने मर्ने सर्नेको क्रममा मात्रै हुन्छ र हामी यथार्थ कुरा भेटाउन सक्दैनौँ त्यसैले स यथार्थमा आत्मा मात्रै हो आत्मा हो स्वयं प्रकाश स्वयं प्रकाश हो परमानन्द रूप र हामीले हाम्रो थिति कस्तो बनाउनु पर्छ भने परमात्मालाई आत्मा परमात्मा वास्तवमा एउटै हो हुनाले परमात्मालाई नै जतातिर जहिले पनि जसरी पनि परमात्माकै अनुभव भइरहेको होस् त्यस्तो आफ्नो थिति चाहिँ नै आफूले बनाउन सक्ने हुनुपर्छ अरू अरू दोस्रोले अर्कोले जेसुकै भन्लान् जेसुकै अनुमान गर्लान् तर आफूले आफ्नो दृष्टिकोणमा हामीले हाम्रो दृष्टिकोणमा परमात्मा रूपले मात्रै अनुभव गरिराखेको परमात्मा रूपले मात्रै जतिखेर पनि रहिराखेको त्यस्तो अनुभव हामीहरूमा चाहिँ नि त्यस्तो योग्यता हामीले बनाउनु पर्छ त्यो अवसर छ त्यही अव त्यही प्रसङ्गमा नै अहिले सातवटा प्रसङ्ग चाहिँ आइरहेको छ चा, त्यसमा चाहिँ नि मुख्य शुभ इच्छा हुनु पऱ्यो र आत्मज्ञान गर्छु आत्मामा जसरी पनि बदल्छु आत्माको लागि म जस्तो पनि त्याग गर्छु भन्ने यस्तो नि हामीहरूको धारणा र हामीले अठोट गर्नुपऱ्यो किनभने पुरुषार्थले प्रारभलाई जित्दिन्छ पुरुषार्थ ठुलो कुरा हो पुरुषार्थ हो ठुलो लक्ष्य लिने हुनाले चाहिँ लक्ष्मीप्रसाद देवकोटाले पनि दे भन्नुहुन्छ उडी छुनु लक्ष्य लिनु कि उडी छुनु चन्द्र हुनाले चाहिँ हामीले आत्मा रूपी ठुलो लक्ष्यले हामीले चाहिँ लिनुपर्छ आजको चाहिँ नि प्रसङ्ग यही हो शुभेच्छा यसरी हाम्रो आत्मज्ञान गर्ने इच्छा हामीले आज आजबाट एकदमै दृढ गरौँ सशक्त गरौँ अब हाम्रो चाहिँ भोलिको प्रसङ्ग अब आत्मज्ञान गर्ने प्रसङ्गमा दोस्रो प्रसङ्ग रहनेछ खानपिनपट्टि दृष्टि आहार विहार व्यवहार आचरण यसप्रति हाम्रो दृष्टि चाहिँ नि दिनुपर्छ चा। किनभने खाना किन भन्दाखेरि मन बन्ने खानाले नै हो त्यसैले मन चाहिँ राम्रो गर्नलाई खानालाई चाहिँ सुधार गर्नुपर्छ हुनाले चा। यो चाहिँ सुरुमै हामीले चाहिँ नि दोस्रोमा यो खानपिन आहारका साथै अब बिहार भ्रमण अनि व्यवहार आचरण यसतर्फ हामीले विशेष ध्यान दिनुपर्छ र यसमा चाहिँ नि चारणमा पनि मुख्य आहार हो खानपिन यसमा हामी भोलि केन्द्रित हुनेछौँ त्यति बेलासम्मको लागि सबैसँग प्रेमले विदा माग्छु जय पशुपतिनाथ सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि